त्यसमा हटाउनु पर्दैन तपाईहरु केही केही छैन। उहाँले त्यहाँ जान पाइदैन भन्दै हुनुहुन्छ। त्यो टोयलेटमा चाहिँ उहाँले चाहिँ त्यो फोर्स गर्छ भनेर होला उहाँले। टोयलेटमा जानु नदिनु भएको हो नाटक यो बिगाड्ने किन राम्रो बोल्न राम्रो मान्छे त चालिस दिन भन्दा तपाईले व्यवस्था गर्नु नि। विद्या सुन्दरको छ फेरि छ उनीले ल्याएर मैले उद्घाटन गरेको ए उहाँकै हो उहाँकै पालोमा हो पालको छ। अनि त्यही भाइकै त्यो आएर एकजना छ अनि उबेला चाहिँ आएर बनाउने फेरि अहिले भगवान सबैले नि ठीक छ राम्रो छ भनिरहेको हामी त्यस्तो गएर पनि हामी ज्ञानले स्कुलमा छ हैन धेरैहरु पनि स्कुल हामीले ससुराललाई राखेको त्यो ज्ञान स्कुल हाम्रो जग्गा हो। उहाँहरुले थाहा होइन भने त्यहाँ मेरो ससुरको नाउँ छ प्रमाणै छ नि त अनि भगवानको चाहिँ चरणमा आएर झुट बोल्ने त कुरै हुँदैन। यो त हाम्रो बेजले मैले लाग्यो होइन सबैले बुढाबुढी बुढाकामा आउँछ काँदाउँ काँदाउँ भयो भने भने के बालनले ठाउँ दियो नि यो ल यो झोटा बस्नु भने ठाउँ दियो हैन त्यो हुन्छ व्यवस्था यतिकै त खानु हुन्न नि व्यवस्था हुन्छ नि यो केचोटा आएर फर्काएर भन्दा तपाईहरुले अनि उहाँले काम चाहिँ कस्तो गर्नु भएको छ दिदी अलिकति उहाँको कामहरु त सबैले हाई गरेछ कस्तो छ तपाईं ननाति भन्दाखेरि कुनै राम्रो छ कुनै राम्रो छैन राम्रो चाहिँ के नराम्रो चाहिँ के त्यो पनि भन्दैन नि दिदी नराम्रो के हो हामीले मैले टिभी पनि हेर्दैन मोबाइल पनि त्यस्तो चलाउँदैन म अनि राम्रो चाहिँ के चल्नु राम्रो चाहिँ के मैले केही बुझ्दैन के बुझ्दैन मैले हामीले अलि बाल्ने राम्रो गर्यो भन्यो भने के राम्रो गर्यो भन्यो कसले पनि यो बिगार्यो भन्यो तपाईले आफै भन्नुभयो त कुनै राम्रो छ कुनै नराम्रो भनेर राम्रो के नराम्रो त मन्दिरमा सफा गरेको बना ल्याएको त्यो राम्रो छ र खोला सफा गरेको राम्रो छ त्यो गरेपछि यो पनि यस्तो व्यवस्था पहिले खोला सफाई गरेको राम्रो छ भन्नु आफैले यहाँ खोला सफाई गर्दाखेरि अनि किन चित्त दुखाइ भन्ने पनि हो भन्ने तपाईले भन्दै तलदेखि खोजेर आएर राम्रो बनाउन आउ न एकैचोटी यहाँ आँखा किन टाकेर राखेको सही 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 ल आमाको कुरा पनि सही कुरा हुनु पर्यो है उहाँको पनि कुराको सुनाइ हुनु पर्यो उहाँ विरोधी होइन समर्थकै हो बनाएर त्यो घर भर्काएर सफा गरेर तल राम्रो गरेर मैले हिजो जाने मात्रै म भर्काउँदैन भनेर लुकेर हुन्छ त बुझौ न तपाईँ भाइहरूले त्यसो भने त्यहाँबाट भत्काएर आयो भने त तपाईँ पनि जिन्दाबाद भन्ने जिन्दाबाद नि त्यहाँ उ त्यो सिभिल हुन्छ त भर्काएर आउ न त्यहाँ खोला छेउमा छ विष्णुमाथिबाट भन्नु न विष्णुमाथि त्यहाँबाट आउ न त्यहाँबाट त्यो भत्काएर एकछिन चुप लाग्नु उठ्यो माथि छ त्यो भत्काएर आएपछि तपाईँ नि बालन जिन्दाबाद भन्ने जिन्दाबाद त भन्छ सबैले राम्रो बनाउँछ बालन जिन्दाबादै भन्छ अहिले चाहिँ भन्नुहुन्न भन्दैन किन भन्दैन एकैचोटि यहाँ मौका मेरो मैले बनाएको मात्रै यहाँ आँखा किन तागेर राखेको ल ल ल हस् धन्यवाद है। जस्तै तपाईँले यस्ता कार्यक्रमहरू यस्ता नियमहरू धेरै भए 50 वर्षदेखि बन्दै आएको छ कार्यान्वयन भएको थिएन अहिले चाहिँ काठमाडौँ महानगरको डोजर आइपुग्दो रहेछ नि त घर छेउमा आएछ है त्यही त आइपुग्दो रहेछ बल्ल थाहा हुँदैछ आएर हामी त खुसी नै छौँ हैन हामीले त भोटै दिया हो एकदम हामी त उहाँको एकदम छानै हो हैन महानगर क्षेत्रभित्रका खोला नदीहरूलाई खुल्ला छोड्नुपर्छ हैन खोला नदी किनारमा कोरिडोर बनाउनुपर्छ भन्ने यो चाहिँ नीति तथा कार्यक्रम कस्तो छ यो त एकदम राम्रो छ नि यो कुरो त एकदमै राम्रो हो यसमा कुनै पनि कसैलाई पनि चित्त दुखाउनु पर्ने कुरा छैन यो कुरोमा चाहिँ एकदम राम्रो हो कोरिडोर बाटो खोल्नुपर्छ भन्ने कुराहरू एकदम राम्रो हो। अब पहिले बना घरहरू जाने उहाँहरूलाई नराम्रो पर्ने स्वाभाविकै हो अब उहाँहरू पनि होला नि त केही मापदण्ड केही त्यही उहाँहरूको चित्त बुझाएर गर्नु पर्यो अब कति दुःख गरेर पहिला त धेरै नियम थिएन होला त्यो नियमभन्दा पहिले पहिले किनेकाहरूलाई नि घरबार विहीन त बनाउनु भएन नि अब कति छ नियम अनुसारले दिएर सबै कार्यक्रम बन्थ्यो नीति तथा कार्यक्रम योजनाहरू बन्थे 20 वर्ष पनि हुँदैन थियो अहिले चाहिँ चट्ट बन्छ झट्ट डोजर आइहाल्छ यो अचम्म लाग्छ होला तपाईँहरूलाई एकदम रमाइलो लाग्छ हामीलाई त मानवको चाहिँ मेयर चाहिँ राम्रो हुनु भएको भएर के हो यो जस्ट यो अहिले देखिएका कुराहरू तपाईहरुले गरेका कुराहरू आज केही समर्थनको लागि आउनु भएको अथवा राम्रो काम अथवा के भन्न आउनु भएको यो के कारण हो जस्तो हैन यो समर्थनकै लागि नै हेर्न आएको हामी हाम्रो घर चाहिँ हाम्रोतिर चाहिँ स्ल्याब छैन माथि नै हो अलि माथि लक्ष्मीनारायण मन्दिरतिर साइडमा पर्छ अब हामीले चाहिँ आफ्नो मापदण्ड अहिलेसम्म भएको मापदण्ड चाहिँ छोडेरै गइरहेको छौँ अब यो त यो टर्निङ यताउति त्यो पुलहरूले गर्दाखेरि चाहिँ त्यता डुबेको पनि थियो, त्यहाँ माथि 14 नम्बरमा धेरै नै डुबे, यसपालि डुबेको कारणले पनि अब यहाँ के रहेछ त भनेर यसो हेर्न आएको। यो कार्यक्रम चाहिँ अहिले पछिल्लो समयमा बालेन जस्ता, हर्क जस्ता, गोपी जस्ता चाहिँ चर्चित युवाहरूको नामले केही खुसियाली तरङ्ग पनि छाएको छ। यस्तै युवाहरू आउनुपर्छ हाम्रो देशमा, किनभने बुढापाकाहरूले त धेरै गर्नुभयो के गर्नुभयो कि गर्नुभएन हामीले अलि बुझ्नै सकेको छैन। अहिले आएका युवाहरूले चाहिँ गर्दै हुनुहुन्छ, अझै यस्तै युवाहरू थपिनु भयो भने हामी एकदम खुसी हुन्छौँ हैन। त्यसैले परेकाहरूलाई राज्यले उद्धार गरिदिनु हुन्छ, न्याय पनि गर्नुपर्यो, अन्यायमा परेकालाई न्याय दिनु पर्यो हैन। अब अन्याय गर्दै त हिँड्नु भएन, पहिला पहिला त कति अन्याय पनि पहुँचवालाको त छोपिन्थ्यो नि त। के लाग्छ बालिनको जुझार अथवा काठमाडौँ महानगरको एक्सन पीडितलाई झनै पीडित बनाउने छ कि अनियमिततालाई नियमिततामा तर्फ लाने छ? पीडितलाई झनै पीडित बनाउनु त लाग्दैन मलाई चाहिँ है। अब अलिकति नियम कानुन पालन गर्नेलाई चाहिँ अप्ठ्यारो छैन होइन, आफ्नो मनमर्जी गर्नेहरूलाई चाहिँ अलि अप्ठ्यारो पर्न सक्छ। अब यो खोला सकेसम्म खुल्ला होस्, सफा होस्, ढलहरू खोलामा नहालियोस् भन्ने चाहिँ यो चाहिँ एकदमै हामीले एकदम गर्छौँ, प्रार्थनै गर्छौँ। हामी खोला छेउमै छौँ है, यो गन्ध चाहिँ हटाइदिने कोसिस गर्न पायो भने र यो साइडबाट ढल लान पायो भने एकदमै साइडबाट ढल लान सकिँदैन। यहाँको डोजर त्यहाँ हाम्रो घरतिर आइहाल्छ नि, पक्कै आउँछ नि होइन, जानी जान्छ नि। नियम विपरीत रहेछ भने त मैले अघि नियम विपरीत हामी पनि छौँ भने हाम्रो ऊ अनुसारले, हाम्रो दुःख अनुसारले हाम्रो बासै नउठियोस् होइन। हाम्रो बासलाई व्यवस्थित बनाएर त्यसलाई पेल्दा पनि अब हामी केही पनि भन्नेवालामा चाहिँ छैनौँ। समर्थन छ मेरो। हजुर यहाँ भत्कन थालेर स्ल्याब भनेर सुनेर हामी चाहिँ आउन चाहिँ अनि दिउँसो यसो हेर्नु जाऊँ त भने हामी आउँदा डोजरै आइपुगेको थिएन। सल्लाह सुझाव हो यो, हामी अब यो खोलाको छेउमा बस्नेहरूलाई चाहिँ त्यही अब यो यहाँ यो छोप्नु भएको कारण पनि त्यही गन्ध बढी भएर हो होइन, गन्ध बढी भएर छोप्नु भएको हो। अब यो गन्धको कारणले छेउछेउमा ढल हालिदिनु भयो भने, छेउछेउमा ढल सल राखिदिने व्यवस्था गर्नुभयो भने, यही खोलाकै साइडकै तलकै साइडमा एउटा एउटा ढल राखिदिनु भयो भने, 13 नम्बरमा 14 नम्बरमा ढल राखिदिएर खोलामा त्यो खोरको पोकाएर ढल भएन भने त गनाउँदैन, कसैलाई समस्या भएन क्या, कसैलाई समस्या हुँदैन। त्यति भइदियो होइन, गर्नुहुन्छ हामीलाई आशा है, आशा पक्कै पनि। अब हामी यहीँ यो छोप्नु भएको कारण पनि यही त हो नि, यही गन्ध सहन नसकेरै छोप्नु भएको हो होइन। अब भोलि त्यो भएन, त्यो कामकाज भएन भने फेरि छोप्न थाल्छन् मान्छेले, गन्ध त सहन सक्दैन नि, 1 दिन 2 दिनको गन्ध हो होइन, कति दिन सहने। अब यो कातीदेखि त पुरै गनाएर बस्न खान हुँदैन क्या। अब यो गन्धलाई चाहिँ व्यवस्थित गरिदिनु भयो भने, साइड साइडमा ढल राखिदिनु भयो भने कसले विरोध गर्छ, कसले गर्दैन नि होइन। त्यही हो क्या कुरो चाहिँ। डुबानहरू भइरहेको छ यो गर्दाखेरि, डुबान भएको थियो अस्ति तपाईँको 13 नम्बर 14 नम्बर माथितिर पुरै तपाईँको बाटोमाथि त्यो पानी गएर पानी गर्दा तपाईँको धेरै नै तपाईँको चाहिँ गाह्रो, एउटा धेरै क्षति नै भयो। त्यसको लागि चाहिँ अहिले चाहिँ तपाईँको 13 नम्बर 14 नम्बरको चाहिँ वडा अध्यक्षहरू बसेर चाहिँ अब चाहिँ यो खोल्ने निर्णय गर्नुभयो होला, त्यो चाहिँ राम्रै कुरा जस्तो लाग्छ हामीलाई चाहिँ। यो खोलाको तपाईँको यो भत्कारमा त्यो चाहिँ समस्याको समाधान होइन कि मेरो त्यो खोला भत्काउनुको साझा सक्षम चाहिँ अहिले नै कायम गरेर चाहिँ गरिदिनु भयो भने त्यो चाहिँ विकासको सुरुवात लाग्छ हामीलाई। जस्तो अन्त गर्नुभएको यहाँ पनि त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, एकदमै हुन्छ यहाँ। यो चाहिँ बस्नको लागि एकदम सुगम हुन्थ्यो, कपनमा जसरी गरिरहेको छ त्यसै गर्नु पर्यो, यहाँ पनि गर्नु पर्यो, यहाँ पनि। यो खोलाको चाहिँ तपाईँको समर्थन छ पूरा रूपमा? हाम्रो एकदम समर्थन छ। हामी त विरोध गर्दै हुनुहुन्छ, हामी खोलाकै छेउको, मेरो घर खोलाकै छेउमा पर्थ्यो, भन्दा अलिकति माथि खोलाकै छेउमा पर्थ्यो मेरो घर पनि। त्यसले गर्दा हामी पनि पीडित भइरहेको थियौँ, त्यसले गर्दाखेरि हामी चाहिँ समर्थन छौँ। अनि त्यसमा डराउनु पर्दैन तपाईँहरू, केही छैन। उहाँले त्यहाँ जानु पाइँदैन भन्दै हुनुहुन्छ, त्यो टोइलेटमा चाहिँ उहाँले चाहिँ फोहोर गर्छ भनेर होला उहाँले। नमस्कार हजुर। नमस्कार, तपाईको परिचय? मेरो गौरदेवी सिल्वा। हजुर, अहिले पछाडीपट्टि खोला खोल्दैछ, डोजर चलिरहेछ, केही दिदीहरू आक्रोशित भइराख्नु भएको छ, के भइरहेछ यहाँनिर? खोला खोल्नु त राम्रो हो हजुर, अब खोला यो छोपेको कारण पनि गन्धको कारणले छोड्नु भयो भने अब गन्दै नभयो भने त खोला छोड्नु जरुरी थिएन, हामी नि खोलाकै छेउमा हो। अब कार्तिकदेखि चैत वैशाख जेठ यो खोला नबगुन्जेल पानी नपरुन्जेल हामीलाई बसी साध्य हुँदैन, बस्न गाह्रो हुन्छ। बाटो खोल्नु पनि एकदम राम्रो, ढलको दुर्गन्धले दायाँ मायाको मान्छेलाई बस्न गाह्रो छ। भनेपछि अब ढल पनि दायाँ मायाबाट हाल्ने खोलामा हाल्नु मापदण्ड छ, सबै मापदण्ड छ, त्यो खोलेर चाहिँ दायाँ मायाबाट ढलको व्यवस्था पनि त्यति गर्दिन भयो नि, हामी सबै केहीमा कम्प्लेन नै छैन हाम्रो। हजुर, अहिले के छ जसरी अहिले यहाँ खोल्न सुरुवात भएको छ, अब सुरुवात भइसक्यो, राम्रो राम्रो हो, त्यसलाई कन्टिन्यू गरेर यसमा हुनुपर्ने के हो हैन, ढल बनाउन छोड्ने। अब जुन पाए खोला मात्रै बगोस् हैन, हाम्रो चाहना चाहिँ माथिदेखि दायाँ बायाँ हेम पाइप राखिदिएर खोलाकै छेउमा तलै राखिदिए पनि पुग्यो क्या, हेम पाइप राखिदिएर अनि ढल जति हेम पाइपमा हालिदिएर खोला मात्रै खोलै बगिदियो भने हाम्रो सुझाव चाहिँ त्यो हो। खोलामाथि यस्तो राम्रो बनाएर संरचनाहरू खोलामाथि बनाए त भत्किएको त्यो उनी होइन नि, दिदीहरू रिसाइराख्नु भएको छ। अब होइन, उहाँहरूले यो बनाउनु भएको कारण त्यही गन्ध बढी भएको कारणले सहन नसकेर बनाएर अब यो बनाउनु हजुर, त्यो कहिले बनाएर कसको पालामा बनाएर त्यो चाहिँ थाहा भएन हामीलाई। हामी बस्दाको 10-12 वर्ष भयो हजुर, हामीलाई चाहिँ त्यति ज्ञान भएन, हर स्थानीय बासिन्दा उहाँलाई थाहा होला, हामी त धेरै वर्ष बस्नु 10-12 वर्ष भयो, 10-12 वर्ष भयो। के भन्नुहुन्छ मेरो साहबको अहिले काम गर्नु? काम राम्रो छ, उहाँको काम राम्रो छ। यो कामलाई चाहिँ अलिक अब जसरी भत्काउनु भएको छ उहाँहरूले, भत्काए अनुसारले चाहिँ चाँडै नै यसो त्यो व्यवस्थित गरिदिनु भयो भने, दायाँ बायाँको कोरिडोर खोलेर व्यवस्थित गराइदिनु भयो भने, यो गन्धहरू ढल बनाइदिनु भयो भने, गन्ध हामीलाई आएन भने त्यहाँभन्दा धन्यवाद हामी केही पनि हुँदैन, छैन धन्यवाद। हजुर, त्यो कोरिडोरहरू खोल्दै गर्दा विरोध पनि हुन्छ, विरोधीहरूलाई के होइन, अब विरोध कतिको क्षति हुन्छ नि त, क्षति हुन्छ, उहाँहरूको विरोध हुन्छ, त्यो नहुने भन्ने हुँदैन। अब उहाँहरूलाई आफ्नो मापदण्ड अनुसारले अब उहाँको कुरा गरिदिनु भयो भने बस्नु नबस्नु यसो कुरा बस्नु। अनि त्यो केटीहरू केटाहरू ल्याएर रातभरि यहाँ सब गन्दै छ, सबै मान्छे यहाँ कस्तो हामी बस बाहिर आउने डर लाग्छ। यो झार किन रिसाउनु भएको तपाईँ? हिजोदेखि नलकटो झार छ नि त्यो जस्तो छ यहाँ होइन, तपाईँले संरक्षण गरेर बस्नु भएको छ, राम्रोसँग बस्नु भएको छ होइन, तर तपाईँ हिजोदेखि रिसाइराख्नु भएको छ, के हो तपाईँको भनाइ, माग के हो, किन रिसाउनु? अब यो फुटेपछि त हामीले त सबैले राम्रो भने गरेको हो, यो फुटेपछि त हामीले त मलाई मात्रै होइन नि, तपाईँहरूले बुझ्नु न भाइहरू होइन, सबैको लागि गर्ने नि, घर त मेरो छ नि, मेरो स्वार्थको लागि बनाएको होइन, तपाईँहरू भन्नुहोस् न। हजुर हजुर, अनि यहाँको स्थानीयहरूले यो भन्ने मान्छे यहाँको होइन, कसले भने त्यहाँ बाफल उठाउको मान्छेको भन्न आएको, यहाँकोले भन्नुभएको छैन, छैन एकजना त दुईजना छ यहाँको मान्छेले भनेको, यहाँ विरोध गर्न पनि आएन, तपाईँ मात्रै गराउँदै हुनुहुन्छ। अब विरोध गर्ने मान्छे को बोल्छ, को बोल्छ? अनि यहाँको जनताहरु नै गरे पनि भन्ने आयो, उनीहरु आए पनि डर लाग्छ नि मान्छेले भन्नु है, बुझ्नु पुरा गर्ने किन गराउने र बालेन त समातेर थुन्ने होइन, मानवहरूले ओलीले जस्तो उसले छुने त होइन, यहाँको छिमेकले टार्गेट गर्छ, ए मेरो मान्छेले उत्पत्ति लगाएको त टार्गेट गर्छ, अनि कसले बोल्छ? म त यहाँको बस्ने, म त यहीँको मान्छे, म त जे गरे पनि जसले गरे पनि म त जेल जान पनि तयार छु। तपाईँ यहाँ भत्काउनु दिनुहुन्न, समर्थन छ हजुर, यहाँ भत्काउनु दिनुहुन्न, त्यसो भने तपाईँ फर्काउँछु भने फर्काउँछु, म के गर्दैन, यो बोल्यो भने के भन्यो भने मलाई तयार छु, ल लैजाउनु तपाईँहरू, कसले नराम्रो बोल्यो भने तपाईँले त राम्रो बोल्ने राख्दैन, नराम्रो बोल्ने राख्छ, हिजो पनि लिएको छ होइन, तपाईँको राम आउँछ, सबै सबै आउँछ नि, हामीले त राम्रो नराम्रो तपाईँको कुरा, तपाईँ यहाँ यत्रो संरक्षण गरेर बस्नु भएको छ, तपाईँको कुरा नराखेर कसको राख्ने त हामीले? यो त यो फुल राख्नलाई यो हामी त मेरो मेहनत गरेको छ नि, यो फुलहरू राख्नलाई हो कि होइन? अनि यहाँबाट मानव लगाइदिनु भयो तपाईँले त भने गुनासो आयो, के हो खास कुरो? टोइलेट अघि त्यहाँ टोइलेट गर्न पनि दिनु भएन भने, अब यही फर्काउन आयो भने किन टोइलेट गर्ने भने भन्नुहोस् न, यो राख्नुपर्छ, यो फर्काउनु हुँदैन भने हुन्छ, मैले सबैको लागि सधैँ यो ढोका खोल्छ मन्दिरमा फेरि छ सबैले, यो ढोका खोलेर राखेको छ भने पानी राखेर त मेरो यो पानी खुल्लै छ पनि भन्नुहुन्छ, अनि फेरि यो फर्काउन आएपछि जाऊ भनेको नि मलाई, भत्काउन आएपछि तो डुबान बो भनेर साराले चाहिँ निवेदन हालेपछि आको भन्छ। डुबान आयो भने अहिले मात्र डुबाको होइन भाइ, हामी अनि सधैँ डुबेर बसिराख्ने कि नडुबी बस्ने गरेर होइन भाइ। यो मान्छेले बुढा मान्छे नै पचेर नै भने त यहाँको मान्छे एकजना छ त मेरो दाइ, त्यसले त्यही जन्मभएर कति वर्ष भएन दौराज गरे भने बिचरी हुल्लायो, त्यसले नै नराम्रो बोल्यो के। अब बेमान गरेपछि औषधि छ तर यसरी खोलालाई पनि आफ्नो तरिकाले जसरी सुन्नु न दिजु छैन भन्यो। मैले पछि आएको मान्छेले नै मैले थाहा छ यहाँ यहाँसम्म डुबेको म के नभएको तपाईले डुब्नु भएर छ त। अब यो बनाएपछि तपाईँ डुब्नु हुन्न राम्रो हुन्छ भनेर बनाउन खोजे होला नि मानवहरूले, हुँदैन। पछि तपाईलाई पनि यसै दिन आउन पाउँछ के हुन्छ कस्तो हुन्छ यहाँ ठाउँमा। यो 50 वर्ष मेरो म बिहा गरेर थिएँ नि, म पहिला 45 कपनतिर त खोला खोलेर राम्रो भयो त त्यो मान्छे। हामी आउँदैसम्म पानी पर्छ यो, यसले गरेको होइन होइन। भनेपछि कपनतिर त खोलेर राम्रो भयो त, मान्छे बगाउने ठाउँहरू चाहिँ अहिले तिर ट्याटो भयो त, त्यसो नबनाउने यहाँनिर के बनायो त्यहाँ कपन कपनमा। अनि दायाँ बायाँ ढल हालेर मजाले बनाएको छ। अनि त्यहाँ सामापछि के भयो त त्यो बनाउँदैछ अनि आजको भोलि हुन्छ त भत्काउने बित्तिकै हुन्छ त होइन। त्यो बनाउँदै नेताहरूले आज 70 वर्षसम्म त केही गरेन भने तपाईँ आज भोलि के भयो भनेर भन्न मिल्छ त दिजु। तपाईँ बुझ्ने मान्छे हो नि, तपाईँ समाजसेवी मान्छे हो नि। पनि के हुन्छ किन कसलेको न बिगार्ने त यो नेताहरूको काम त हो नि। के बनाएछ नेताहरूले बिगारे हुन् सबै हो नि त। बहुले बिगारे पनि छोराहरू त त्यस्तै हुन्छ नि, बहु राम्रो भएर छोरा राम्रो हुन्छ। अनि अहिले चाहिँ आएको त्यो नयाँहरू कुर्सीमा नबसेसम्म म राम्रो गर्छ भन्दा एउटा दुईटा काम गर्छ, पछि त्यही ताल गर्छ। अनि त्यही बिगारेकोहरूलाई बनाऊ भन्दाखेरि मानवहरूको किन विरोध गर्नुभएको थियो तपाईँ? कसले तपाईँले कहाँ विरोध गरेको? यहाँ खोला भत्काउँदाखेरि त तपाईँ त हिजो त पुरै उफ्रिँदै हुन्थ्यो नि बुरुक बुरुक। अब बनाउनु त राम्रो गर्नु भन्यो भने यहाँ त कसले पनि समस्या छैन के, यहाँ छैन तपाईको समर्थनै हो। ए अनि कसले समस्या छैन? कति समयदेखि संरक्षण गर्नु भएको छ यो मन्दिरको? यो 15-16 वर्ष भयो, 16 वर्षदेखि। अनि यत्रो तपाईले आफूले गरेको त माया लाग्छ नि हैन? यो साथी लाग्दैन त माया लाग्छ। अनि साथीहरुले पो गडबड लेखेका विरोध गर्दै आए दिदी भनेका छन् के भनेछन् के हो विरोधी बनाइदिनु भन्छ। तपाईँलाई विरोधी बनाइदिनु आउँछ, तपाईँलाई मात्रै यो मिरुले तपाईँलाई पनि विरोध आउँछ, तपाईँलाई मात्रै राम्रो भन्छ त। तपाईँहरुको पनि शत्रु छ भनेपछि देख्छ पछि आउनु पछाडी देख्छ कसले अगाडि मात्रै आहा भने तपाईँलाई न भनेपछि। अब दिजु हामी मन्दिरमा बसिरहेका छौँ हैन दिजु? दिजु सुन्नुस् न, हामी मन्दिरमा बसेका छौँ, भगवानको ठाउँमा छौँ। अहिले यो काम यो झुट भने म झुट बोल्दैन, देउताको कसम खाएर भन्नुहुन्छ तपाईँ? कसम खाए त म बोल्दैन झुट। त्यसो भने बालन शाहले मानवहरूले काम कस्तो गरेको छ, राम्रो छ कि छैन ठ्याक्कै भन्नु त दिजु? राम्रोले राम्रै भन्छ, नराम्रोले नराम्रो भन्छ। तपाईँले चाहिँ के लाग्छ त देउताको देउता छोएर भन्नुहुन्छ? यो ठाउँमा बालनले पनि बुझाउन आउनुपर्छ कस्तो छ, कुन ठाउँमा के गरेको, कसले समस्या छैन कसले समस्या भएर किन यो भनेर बुझेर फुटाउन आउनुपर्छ। यो कान कागले लग्यो भनेर फुटाउन आएदेखि छोड्न तयार हुनुहुन्छ, त्यसले बुझ्नुपर्छ नि। अनि वडा अध्यक्षज्यूहरू त आउनु भएको छ यो ठाउँमा? हजुर वडा अध्यक्षज्यूहरू त आउनु भएको छ दिजु? छैन छैन दिजु, वडा अध्यक्षहरूले त साइन गरिसक्नु आउनु भएको छ त, बुझ्नु भएको छ त कुरा भएको छैन छैन छैन। खास चाहिँ कसले पुरेको हो पुर्ने बेला उ बेला दिजु? यो के पुरेको? यो खोला नि, खोलामाथि बनाएको छ नि उ त्यहाँ ढलहरू। अब यहाँ हामीलाई अब एउटा दुईवटा अरूको त शत्रु हुँदैन, हामी मिल्ने त अरूहरू भइहाल्छ नि। अनि मिल्नु नि त तपाईँहरू सबै मिलेछ, मिल्नु भएको छ। खै तपाईँ मात्रै देख्नु भएको छ त्यो नमिल्नेहरूले त्यो भनिहाल्छ नि। भन्नुहुन्छ राम्रो भन्नु मान्छेले त्यो तपाईँले मिलेर राखेको छैन, राम्रोले लिएछ, राम्रोले ल्याएछ होइन, राम्रोले दिने मान्छेले त्यो मिलेर दिएको छैन। हिजो भन्ने बेला नराम्रो दिएछ, बुझेछ। तर तपाईँको विरोध होइन, तपाईँको समर्थन रहेछ त, राम्रो बनाउनुपर्छ होइन? अब यो बिगारेपछि नराम्रो होस् होइन, यहाँ सुटीमा बाटो बनाएर जाऊ होइन, राम्रो होस् राम्रो होस्। कुरो मिल्यो नि त अहिले, यसो राम्रो राम्रो गरोस् भनेर भन्दा राम्रो भएर जाऊ न। अनि फर्काबाट हुँदैन, पछि मान्छे के नहोस् यहाँ, हामीलाई पनि के समस्या नहोस् त्यो गरौ। ऊ कालीबाट फर्काएर योबाट भगाएर आँखा लागेर ताकेर हुँदैन, त्यहाँ भनेर आऊ। यो भन्दा न पहिला खोला छेउमा घर बनाएर छ छेपाएर छ, त्यहाँदेखि भगेर आएर हामीले रोक्दैन नि, हो कि होइन भन्दा ऊ माटीबाट फरे छोरोमा घर बना त त्यो फर्केर आउनु पर्छ नि। एकैचोटी यहाँ फर्केर आँखा लागेपछि हामीले चित्त दुखाउँदै हुन्छ चित्त दुख्याउ हुन्छ अनि कति लायो भयो सबैको लिएपछि सबैको लियो मेरो लिनु हुँदैन भनेर हुँदैन हजुर सबैको लिएपछि हुन्छ नि। यसमा खास कसको पालामा पुर्या थियो खोला त्यति यो के कसको पाला हो के कुन मेयरको पाला